समय सँगसँगै हामीमा बदलाव आउनु यो त स्वाभाविकै हो। हजुर, समय सापेक्ष अनुसार अहिले चाहिँ मेरो सेयरको चाहिँ एप तपाईँले स्क्रिनमा देखे अनुसार अहिले चाहिँ नयाँ फिचरमा आएको छ र चाहिँ के रहेको छ सम्पूर्ण फिचरको बारेमा आज यस भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। आशा यो भिडियो हेरेर हजुरहरूले बुझ्नुहुनेछ र जान्नुहुनेछ कस्तो छ नयाँ फिचर र यसको बारेमा। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ हाम्रो यस युट्युब च्यानलमा अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो यस युट्युब च्यानलमा तल दिएको सब्सक्राइब बटनमा सब्सक्राइब गर्नुहोला र अल नोटिफिकेसन प्रेस गर्नुहोला। ल त साथीहरू, आजको भिडियोतर्फ लागौँ। लेट्स गो टु भिडियो। हजुर साथीहरू, तपाईँहरूको चाहिँ यदि मेरो सेयर एप अपडेटेड छैन र नयाँ भर्जनमा आएको छैन भने तपाईँ चाहिँ प्ले स्टोरमा जान सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ सर्चमा मेरो सेयर भनेर तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ र त्यसपछि सुरुमा आएको मेरो सेयर बेटालाई यसले अपडेट गर्न सक्नुहुन्छ। र यहाँ देखिरहनु भएको छ तपाईँको चाहिँ नेटको स्पिड हेरिकन यहाँ अपडेटेड भएर आउँछ। यदि अपडेट भयो भने तपाईँको चाहिँ ओपन भनेर आउँछ। त्यसपछि तपाईँले ओपन गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको चाहिँ केही समय लिइरहेको छ अपडेट हुनको लागि र तपाईँहरूले पनि यस्तै गर्नुहोला। र तपाईँ चाहिँ नेट भएको ठाउँमा चाहिँ राम्रो स्पिड भएको ठाउँमा चाहिँ यो चाहिँ ट्राई गर्नुहोला। र त्यसपछि यहाँ चाहिँ के फिचरहरू अहिले एड भएर आएको छ यो चाहिँ एकदम निकै नै राम्रो रहेको छ। साथीहरूले तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ नयाँ इन्टरफेस रहेको छ र साथीहरूले जान्नु भएको छैन होला भनेर मैले आज यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ आशा छ यो भिडियो हजुरलाई एकदम हेल्पफुल हुन्छ होला, किनभने यस्तै यस्तै भिडियो रिलेटेड मैले दिन जस्तो लिएर आउने गरेको छु। र साथीहरू कमेन्ट गरिदिनु होला, यदि यो भिडियो मन परेको छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। र त्यसपछि यहाँ तपाईँले देखिरहनु भएको छ इन्स्टल भनेको छ, यसलाई तपाईँले सिम्पली तपाईँले ओपन गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँको यहाँ दिइरहेको छ नयाँ इन्टरफेस रहेको छ, पासपोर्ट तपाईँको डिपोजिट पार्टिसिपेन्ट हान्नु होला, त्यसपछि त्यहाँ सिलेक्ट गरेर त्यसपछि युजर नेम पासपोर्ट यहाँ राख्नुभयो भने तपाईँले सिम्पली लगइन गर्न सक्नुहुन्छ। र त्यो तपाईँले यहाँ देखिरहनु भएको छ एक बिल्कुलै नयाँ इन्टरफेस आएको छ, माथिपट्टि मेरो सेयर रहेको छ, त्यसपछि प्रोफाइलको यहाँ तपाईँको आइकन दिइरहेको छ, मेरो सम्पूर्ण डिटेलहरू यहाँ दिइरहेको छ, यसलाई तपाईँले ब्याक गर्न सक्नुहुन्छ अगाडिको। र साथीहरू यहाँ चाहिँ एउटा नयाँ फिचर आएको के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ भोलिका दिनमा बायोमेट्रिक अथेन्टिकेसन तपाईँले अन गर्नुभयो भने चाहिँ यसलाई अफ, अहिले अफ छ, यसलाई अन गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँले मेरो सेयरको जस्तै यहाँ देखिरहनु भएको छ पुट यु प्लिज पुट यर फिङ्गर अन यर प्रिन्टर सेन्सर इन अर्डर टु भ्यालिड भनेको छ है। तपाईँले यसरी आफ्नो बायोमेट्रिक लगइन इनेबल गर्न सक्नुहुन्छ। भोलिका दिनमा तपाईँलाई केही त्यस्तो गाह्रो साह्रो पऱ्यो भने चाहिँ यहाँबाट तपाईँले चाहिँ बायोमेट्रिक अथेन्टिकेसनबाट पनि तपाईँले भोलि एप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ पासपोर्ट चेन्ज गर्नदेखि लिएर ट्रान्सपिन पनि गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। यसलाई अहिले चाहिँ केही नगरौँ, ब्याक गरौँ। र साथीहरू त्यसपछि तपाईँले यहाँ देखिरहनु भएको छ होममा तपाईँले यहाँ केही पनि आउँदैन है, बाइचान्स केही अपडेट न्युज छ भने आउँछ पुरानो जस्तै है। त्यसपछि तपाईँको यहाँ माई सेयरमा तपाईँले यहाँ देखिरहनु भएको छ, माई सेयरमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको कुन चाहिँ सेयर अहिले छ त्यो चाहिँ तपाईँको यहाँ देखाउँछ। त्यसपछि तपाईँको माई एप्सा भनेको अब तपाईँले यहाँ देखिरहनु भएको छ एप्लाई फर इस्यु, करेन्ट इस्यु, त्यसपछि तपाईँको एप्लिकेसन रिपोर्ट, त्यसपछि ओल्ड एप्लिकेसन रिपोर्ट है यो छ। त्यसपछि तपाईँले यहाँ माई पोर्टफोलियोमा पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले यहाँ मोरमा गएर विभिन्न कुरा छ, माई डिटेल, माई ट्रान्जेक्सन हिस्ट्री, माई प्लेजर सेयर, माई बिग रिक्वेस्ट, माई पर्चेस सोर, माई इडिएसआई है, विभिन्न कुरा छ यो तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले माई डिटेल हेरौँ है, माई डिटेल हेर्नुभयो भने विभिन्न कुरा तपाईँको यहाँ सम्पूर्ण डिटेलहरू यहाँ देखाउँछ, यसलाई पहिले ब्याक गरौँ। त्यसपछि तपाईँले यहाँ चाहिँ होममा गएर यसलाई तपाईँले लगआउट गर्नको लागि तपाईँले यहाँ माथिपट्टिको आइकनमा प्रेस गरेर त्यसपछि तपाईँले यहाँ चाहिँ माथिपट्टि छेउपट्टिको आइकन यसलाई चाहिँ प्रेस गर्नुभयो भने तपाईँको लगआउट हुन्छ। हस् साथीहरू, आजको यो भिडियोमा यति मात्रै। साथीहरू यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक र सेयर गरिदिनुहोला। र केही कुरा छ नबुझेको छ, केही कुरा प्रतिक्रिया दिनु छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट लेखेर हामीलाई जानकारी गराउनुहोला। र आगामी दिनमा नि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर
अल नोटिफिकेसन में प्रेस कर ताकि हमें हालने गरेको हरेक लेटेस्ट भिडियो हजुरले सर्वप्रथम नोटिफिकेशन भएर आउने छ। र अर्को पनि यस्तै भिडियो के साथ भेटने बाजत इस भिडियो म सन्दीप लगायत मेरा समस्त टीम बिदा चाहूँ। हस्त नमस्ते। जय नेपाल। बाबे। हजुरको दिन शुभ रहोस्।